नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपाली राजनीतिमा गतिरोधको अवस्था देखिएको छ। दलहरू आपसी विवादमै व्यस्त भइरहेका छन्। तर नेकपा माओवादी केन्द्रको अवस्था अन्य दलको भन्दा अलिक फरक छ, किनभने दलको आन्तरिक विवाद त छैन, तर राष्ट्रिय राजनीतिमा नेकपा माओवादी के गर्दैछ भन्ने आम चासो बढिरहेको छ। यी र यस्ता समसामयिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा सांसद गिरिराजमणि पोखरेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। पछिल्लो समय जुन राजनीतिक गतिरोध देखिरहेको छ, यसमा नेकपा माओवादी केन्द्रको अवस्था के हो, भूमिका के हो? यतिखेर नेकपा माओवादी केन्द्र किन अलि शान्त बसेको हो कि? शान्त त बसेको छैन, किनभने अब यत्रा ठुला घटना परिघटनाहरू देखा भए। सबभन्दा पहिले त संसद विघटन भयो। संसद विघटनको विरुद्धमा माधव कमरेड सहित हामी तत्कालीन नेकपाको तर्फबाट हामीले देशव्यापी एउटा आन्दोलनै गऱ्यौँ। अब संयुक्त आन्दोलन गर्न खोजेका थियौँ। संयुक्त प्रहार मात्रै भयो। नेपाली काङ्ग्रेस, जनता समाजवादी दल, नागरिक आन्दोलनले त तेस्रो जनआन्दोलन नै भनेर उद्घोष गर्यो। अनि अब यो फागुन 11 गतेको संसद पुनर्स्थापनाले एउटा जो खुसियाली ल्याएको थियो, त्यो खुसियालीको पछाडि चाहिँ अहिले एकातिर कोरोनाको समस्या छ। मुलुकले चुनाव खोजेको छैन। राजनीतिक परिस्थितिलाई सङ्कटमा लैजाने होइन, समाधानको बिचमा लैजानुपर्ने हुन्छ। अनि त्यही न्यायालयको एउटा हिस्साले फेरि फागुन 23मा मागै नगरेको विषयमा फैसला गरिदियो र राजनीतिक प्रक्रिया जानै नपर्ने विषयमा जान खोज्यो। हिजो मात्रै हामीले पुनरावलोकन हाम्रो आदरणीय अध्यक्षसहित हामी थाई समितिका साथीहरू पुनरावलोकनको सन्दर्भमा सर्वोच्चमा हामीले आफ्नो पुनरावलोकनको माग दर्ता गरेका छौँ। अब माओवादी केन्द्रको कोणबाट हामी 75 जेठ 3मा भएको कम्युनिस्टहरूको जो एकता हो त्यसैको पक्षमा छौँ। अहिले पनि त्यसलाई कसरी अगाडि बढाउने, एकातिर हामी त्यसको लागि प्रयत्नरत छौँ। अर्कोतर्फबाट संसदलाई जनताको बोल्ने ठाउँ त्यही हो, राख्ने ठाउँ त्यही हो। सरकार र प्रतिपक्षीहरूका आफ्ना भावनाहरू व्यक्त गर्ने ठाउँ हो। त्यो पुनर्जीवित भएको छ, त्यसलाई कार्यकारी बनाउनुपर्छ भन्नेमा छौँ हामीहरू। र यो अहिलेको जुन खालको राजनीतिक परिस्थिति सिर्जना भयो, एक प्रकारले प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभएको कदम वास्तवमा त्यो अदालतद्वारा अनुमोदित भएन। त स्वाभाविक ढङ्गले उहाँले अब राजीनामा दिएर परिस्थितिलाई सहज बनाउनु पर्ने आवश्यकता हो। हामी यिनै कुराहरू जनताको बिचमा लैजान लागिराखेका छौँ र यो अप्रत्याशित ढङ्गले अहिले 75 जेठ 3 अघि जुन परिस्थिति सिर्जना भएको छ, त्यो परिस्थिति अदालतले गरेको निर्णयको कारणले त्यसलाई कार्यान्वयन त गर्नु छ, तर अदालतले पनि चाहिँ आफूले गरेका बेठिक कुराहरूलाई विगतमा पुनरावलोकन गर्नेका हामीसँग नजिरहरू छन्। त्यो पक्षलाई हेरेर परिस्थिति भिन्न ढङ्गले जान्छ भनेर हामी प्रयत्नरत छौँ, आशावादी छौँ। जस्तो प्रधानमन्त्रीज्यूको राजीनामा यहाँको पार्टीको माग हो कि यहाँको व्यक्तिगत माग हो? हुनुपर्छ भन्ने मान्यता पार्टीको मान्यता हो कि यहाँको व्यक्तिगत मान्यता हो? होइन, यो त हामीले जब संसद पुनर्स्थापना भयो पार्टीको तर्फबाट सुरुदेखि नै हामीले राजीनामा माग्दै आएका हौँ र अहिले पनि हामी राजीनामा दिनै पर्छ। आज मात्रै पनि हाम्रो प्रमुख सचेतकले संसदमा बोल्नु भएको छ। वास्तवमा यो फागुन 23 को निर्णयको आधारमा यो सरकारको हैसियत के हो भन्ने कुरा कानुनी ढङ्गले पनि प्रश्न उठेका छन्। 23 गतेभित्र त्यसको उत्तर त आउनु पर्दछ, निरूपण गर्नु पर्दछ। त्यस कारणले सबभन्दा राम्रो
राजनीतिलाई एउटा स्वस्थ प्रक्रियामा लैजाने हो भनेदेखि त्यसमा नीति र नैतिकताका पक्ष छन् भन्ने कुरा हो भनेदेखि मैले राजीनामा गरेर एउटा वातावरण सहज बनाउने र फेरि अलिकति यो संविधान निर्माताहरूले यो प्रणालीलाई कार्यान्वयन गरेर मुलुकलाई एउटा नयाँ दिशामा दिने, आशा पैदा गर्ने, सकारात्मक ढङ्गले सोच्ने अहिलेको अवस्था हो। जस्तो प्रधानमन्त्रीजीले राजीनामा नदिने स्पष्ट पारिसक्नु भएको छ, किनभने मैले राजीनामा दिएँ भने मुलुक विखण्डनमा जान्छ, विग्रहमा जान्छ, अनेक उहाँले तर्क पेश गरिसक्नु भएको छ। माओवादी केन्द्र चाहिँ किन न अविश्वासको प्रस्ताव पेश गर्नलाई अघि सर्छ, न आफूले दिएको विश्वासको मत फिर्ता गर्छ, राजीनामा माग गर्ने तर विश्वासको मत फिर्ता नलिने, यो अलिक कस्तो अलि द्वैत चरित्र देखिएन र यसमा? द्वैत चरित्र छैन, परिस्थिति अलिकति परिपक्व होस्, सबैसँग संवाद होस्। तपाईँ पछिल्लो बेलामा नेपाली काङ्ग्रेस सकारात्मक ढङ्गले नै आएको हामीले देख्छौँ। जनता समाजवादी दलले होलीसम्मको समय उहाँहरूले माग गर्नुभयो। हाम्रो हिजो अस्ति मात्रै होली सिद्धिएको छ, उहाँहरूले छलफल गर्नु होला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपालको समसामयिक राजनीतिको बारेमा कुरा गर्दैछौँ। विशेष गरी नेपाली राजनीतिमा देखिएको गतिरोध र नेकपा माओवादीको आन्तरिक राजनीति लगायतका विषयमा कुराकानी गर्दैछौँ। र यी विषयमा कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका सांसद तथा स्थायी कमिटी सदस्य गिरिराज मणि पोखरेल हामीसँग हुनुहुन्छ। जस्तो यहाँले राजनीतिक कुरा त गर्नुभयो, नेकपा माओवादी केन्द्र अहिले पार्टी राजनीति कसरी अगाडि बढाइरहेको छ? एकदम राम्रो प्रश्न हो यो। यसका दुईटा पक्ष छन्। एउटा पक्ष चाहिँ हामी हिजो अघि पनि मैले चर्चा गरेँ कि 75 जेठमा कम्युनिस्टहरूको एकताको एउटा चाहिँ प्रक्रियामा गयौँ। हामीले वास्तवमा चुनावमै वाम गठबन्धन कायम गरेर जनतासँग हामीले भोट मागेका थियौँ र जनताले त्यसलाई अनुमोदन पनि गर्नुभएको थियो। अनि अब त्यो एकतापछि चाहिँ हाम्रो नेकपा भयो। नेकपा भइसकेपछि हामी यता प्रचण्ड कमरेड अध्यक्ष, उतापट्टि केपीजी अध्यक्ष भएर यसलाई अगाडि बढाउनु पर्ने थिए। तपाईँहरूलाई थाहा भएकै विषय हो कि वास्तवमा पार्टीभित्र अन्तरसङ्घर्ष भयो। अनि प्रधानमन्त्री हुनुभएको पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ वास्तवमा अन्तरसङ्घर्ष चर्किसकेपछि पार्टी कमिटीमै आउनु भएन। अनि त्यो पार्टी कमिटीभित्र भएका विषयलाई लिएर संसद विघटनमा पुग्नुभयो। संसद विघटनलाई अदालतले स्वीकार गरेन। तर अब पहिले चाहिँ पार्टी एकता गर्ने सन्दर्भमा अब ऋषि कटेलजीको नाम र हाम्रो पार्टीको नाम एउटै रहन गयो। मैले यति भन्नुपर्छ कि वास्तवमा हामीबाट त्यो ठिक भएको थिएन। यहाँहरूबाट निर्वाचन आयोगबाट पनि भएको थिएन। हाम्रो पार्टीभित्रै पनि कतिपय साथीहरूले अर्को नाम राख्नुपर्छ भनेर पनि कुरा उठाउनु नै भएको थियो। अनि त्यसैले चाहिँ वास्तवमा अब त्यतिखेरै निर्णय गर्नुपर्ने विषय थियो। त्यो विषयलाई यत्रो राजनीतिसँग जोडेर अर्को ढङ्गले जुन लगियो, राजनीति स्वस्थ र अस्वस्थ हुन्छ भन्ने जो मान्यता छन्, यो अस्वस्थ राजनीति लैजाने पात्र प्रवृत्तिहरू यसभित्रपट्टि हावी भए। जे भए पनि अब अदालतले गरेको निर्णयलाई सम्मान गर्दै, तर अदालतसँग हाम्रा विमति पनि अदालतमै लगेर अगाडि बढाउने प्रक्रियामा एकातिर हामी छौँ भनेदेखि अर्कोतर्फबाट अब अहिले नेकपा माओवादी केन्द्रलाई हामीले नयाँ परिस्थितिमा त्यसलाई क्रियाशील बनाउनु पर्नेछ। त्यसो गर्दा केही दिन अगाडि हाम्रो यो फागुन 23 को निर्णयपछि हामीले चैतको पहिलो हप्तामा एउटा केन्द्रीय कमिटीको बैठक गऱ्यौँ। फेरि त्यो केन्द्रीय कमिटीको बैठक चाँडै हुँदैछ। यो क्रममा हामी सम्भवतः भेला या सम्मेलन कुनै चाँडै आयोजना गर्दैछौँ, जसमा अध्यक्षले आफ्नो राजनीतिक प्रतिवेदन राख्नुहुन्छ अहिलेको बदलियो परिस्थितिमा। अनि हाम्रो विधानलाई पनि संशोधन गर्ने एउटा टोली बनेको छ हाम्रो देव गुरुङजीको संयोजकत्वमा। अनि म सहित हामी केही थाई समितिका साथीहरू भएको अर्को साङ्गठनिक कार्यदल पनि बनेको छ,
जसले अबको साङ्गठनिक समस्याहरूलाई कसरी हल गर्ने भन्ने ढङ्गले छलफलहरू प्रारम्भ गरेको छ। अब नेकपा एमालेका यी घटनाक्रमहरूको कारणले अलिकति हाम्रा गतिविधि अलिकति पछाडि परेका हुन् कि भन्ने परेको भए पनि अब त्यो नेपालको अहिलेको समकालीन राजनीतिमा माओवादी केन्द्र एउटा परिवर्तनको पक्षमा काम गरेको एउटा महत्त्वपूर्ण शक्ति भएको कारणले यो चुप लागेर बस्न सक्दैन, यसले पनि पहल लिनुपर्दछ। हामी यो जुन ढङ्गले राजनीतिलाई पछाडि फर्काउन खोजियो, मुलुकलाई पछाडि लैजान खोजियो, यो एउटा सामान्य राजनीतिक घटनाक्रम मात्रै छैन। यसका पछाडिका अरू धेरै पृष्ठभागका पात्रहरू छन्, प्रवृत्तिहरू छन्। हाम्रो संविधानको कार्यान्वयनको कुरा छ, हाम्रा 7 दशक लगाएर हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षाको प्रश्न छ। यी धेरै कुराहरूमाथि चुनौती खडा गरिएको छ। यिनीहरूलाई रक्षा गर्नको लागि नयाँ सिराबाट जानुपर्छ र त्यसो गर्दा स्वाभाविक ढङ्गले त्यो एउटा चाहिँ अग्रगामी शक्तिको हैसियतले फेरि एकपटक हिजो सशक्त सङ्घर्ष गर्दा होस्, जनयुद्धको प्रक्रियामा होस्, शान्ति प्रक्रियामा आएपछिका कुरा हुन् या बिचमा संविधान निर्माणको बेलामा खेलेका महत्त्वपूर्ण भूमिकाहरू छन्, तिनीहरूलाई नयाँ ढङ्गले अगाडि बढाउँछ। मलाई लाग्छ चाँडै हुने हाम्रो केन्द्रीय समितिको बैठक अनि कार्यकर्ता भेला मार्फतबाट चाहिँ यसले फेरि नयाँ बाटो प्राप्त गर्छ। जस्तो यहाँको पार्टीको आन्तरिक राजनीति यहाँले स्वाभाविक रूपमा अगाडि बढाउनु भयो, सङ्गठन फेरि बलियो बनाउनु पर्ला, तल्लो तहसम्म फेरि पुनर्गठन लगायतका काम पनि गर्नु पर्ला, त्यो ठिक छ। तर सत्ता समीकरणमा अहिले पछिल्लो समय जुन माओवादीले देखाएको एउटा भूमिका छ, आरोप लागिरहेको छ माओवादीलाई कस्तो भने किस्तीमा लगेर प्रधानमन्त्री दलको अगाडि पेस गर्ने, तर माओवादीलाई चाहिँ कसैले पनि प्रधानमन्त्री पद अफर गरेको छैन भन्ने चर्चा चलेको छ नि, छ कि छैन? यहाँहरूलाई प्रधानमन्त्री पदको अफर या सत्ता नेतृत्वको अफर अहिलेसम्म आएको छ कि छैन? पहिलो कुरा त आउँछ भने पनि त्यसरी सोच्नु हुँदैन, पहिलो। दोस्रो कुरा, म प्रमुख सचेतक थिएँ संविधान बनाउँदा पार्टीको तर्फबाट। हामी प्रतिपक्षमा थियौँ, तर भूकम्प पछिको स्थितिमा हामीले वास्तवमा त्यो विशिष्ट स्थितिमा एकातिर संविधान निर्माणमा, अर्कोतर्फबाट भूकम्पको पुनर्निर्माणमा हामीले मिलेरै काम गऱ्यौँ। हाम्रो पार्टीको एउटा चाहिँ विशेषता के हो भन्दाखेरि राष्ट्रिय राजनीतिको बेलामा त्यो सङ्कटलाई समाधान गर्ने गरी देश जनताको पक्षमा एउटा परिवर्तनको पक्षमा उभिनु हो। अहिले हाम्रो अहिलेको आग्रह के हो, भनाइ के हो भन्दाखेरि हिजो संयुक्त आन्दोलन नै गर्नुपर्छ, विविध कारणले भएन, तर संयुक्त प्रहार भयो। प्रधानमन्त्रीले चाल्नुभयो कदम, पुस 5 गतेको कदम, हामी 7 जना मन्त्रीहरूले त्यसै दिन राजीनामा दिएका थियौँ। हामीले भनेका थियौँ यो संवैधानिक छैन, यो जनादेश अनुरूप छैन, यो प्रजातान्त्रिक पनि छैन। प्रकारान्तरले तपाईँ सबै घटनाक्रम हेर्दाखेरि त्यो संविधान सम्मत थिएन भन्ने कुरा पुष्टि नै भयो। दलहरूले पनि आफ्नो आफ्नो त्यो विश्लेषणसहितै प्रहार गरेका थियौँ। अब तिनी आन्दोलनकारी त्यो विश्लेषण गर्ने राजनीतिक शक्तिहरूले यतिखेर मिलेर यो सरकार बनाउने निकास दिनुपर्छ। त्यसो गर्दाखेरि साझा कार्यक्रम, साझा आचार संहिता, संयुक्त नेतृत्व मूल कुरा हुन्छ। यहाँ यो संसदभित्रको गणितीय पक्ष पनि हुन्छ हैन। अब हामीले निकास दिन सकेनौँ भनेदेखि, आन्दोलनकारी शक्तिहरूले दिन सकेनौँ भनेदेखि सङ्कट त म समाधान हुने तुरुन्तै देख्दिनँ हैन। त्यो परिस्थितिमा अब एक्लै अगाडि बढ्नुपर्ने स्थिति आउँदाखेरि पनि त्यसको लागि पनि तयारी गरेर जाने कुरा हुन्छ। तर हाम्रो जोड अहिले पनि मिलेरै हामीले संविधान बनाएका हौँ, मिलेरै लडेका हौँ, यो समस्यालाई पनि मिलेरै समाधान गरौँ भन्ने हुन्छ। मिल्न त मिल्ने, तर के आधारमा मिल्ने, कसको नेतृत्वमा जाने भन्ने विषय, विवादका विषय त होला नि। जस्तो माओवादीले महन्त ठाकुरलाई पनि प्रधानमन्त्री पद अफर गरेको छ, शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री पद अफर गरेको छ भन्ने चर्चा चलिरहेको छ नि त। भनेपछि यो कस्तो विश्वासको पद अफर गर्ने, त्यता नलिने त्यो अवस्था, अनि फेरि माओवादी यताउति घुमाइ विश्वासको मत पनि फिर्ता लिन नसक्ने अवस्था, अलिक अन्यलको अवस्था अलिक बढ्यो नि त यसले। होइन, कतिपय समयहरू हुन्छ, परिस्थिति परिपक्व हुन त्यसले अलिकति समय लिन्छ। त्यही समयमा तपाईँको र मेरो कुरा भएकाले तपाईँलाई त्यस्तो लागिराखेको छ। ढिलो चाँडो हामीले यदि सहमति नहुने भयो भनेदेखि हामीले समर्थन त हामीले फिर्ता लिनुपर्छ। तर पहिलो कुरा राजनीतिक परिस्थिति यस्तो होस् कि
सकेसम्म राजीनामा प्रधानमन्त्रीले दिएर परिस्थितिलाई सहज बनाउने, मुलुकलाई चाहिँ धेरै ठुला खालका द्वन्द्वहरू मुलुकको लागि अहिले त्यति सहज छैनन् क्या। अझ तपाईँ कोरोना जस्तो यस्तो महाविपत्तिमा छौँ हामीहरू। अर्को सङ्क्रमणको लहरहरू चाहिँ विश्वभरि देखा परेको छ, भारतमा देखा पऱ्यो, हाम्रोमा पनि छ। तपाईँ एकातिर चाहिँ हामीले भ्याक्सिन दिन सकेका छैनौँ, अर्कोतर्फबाट हामीले अहिले चुनावमा लाने परिस्थिति पनि होइन देशको कोणबाट। हिजोको परिस्थितिमा त तपाईँ प्रति व्यक्ति कति खर्च गर्नुहुन्थ्यो, अहिले त कोरोना पछिको त सुरक्षालाई हेर्दा अझ धेरै खर्चिलो छ। यो स्थितिमा जो दुर्घटना हुनु भइ नै हाल्यो, त्यो सचिएको छ। अब अझै पनि चाहिँ राजनीतिलाई सहज ढङ्गले लैजाने दिशामै हाम्रो पहल प्रयत्न हुन्छ। फेरि हामीले बाहिरपट्टि यो फलानलाई प्रधानमन्त्री ढिस्कानलाई हामीले त्यो ढङ्गले पनि हामी छैनौँ। हाम्रो यो फागुन 11 को निर्णयपछि प्रचण्ड कमरेड, माधव कमरेड संयुक्तै गएर नेपाली काङ्ग्रेस सभापतिसँग कुरा गर्नु नि भएको हो। जनता समाजवादी दलका नेताहरूसँग पनि कुरा नि भएको छ हैन। अहिले मुख्य कुरा मुद्दागत ढङ्गले जति मिल्न सकिन्छ, जता मिल्ने हो उहाँहरूले स्पष्ट पारिसकेपछि अनि हामीलाई पनि निर्णय गर्न सजिलो हुन्छ। हाम्रो चाहिँ कोसिस अझै पनि हामी सबैले मिलेर लडेको हुनाले, मिलेर संविधान बनाएको हुनाले, संविधानमा विमति छन् तर ती विमतिलाई पनि मिलेरै सम्बोधन गर्ने हो। त्यस कारणले संयुक्त सरकार, संयुक्त आचार संहिता, बाँकी रहेको अवधिमा पूर्ण अवधि सरकार चलाउने कुरा जस्ता कुराहरूमा केन्द्रित भएर साझा सहमतिको आधारमा जाने बाटो खोज्नुपर्छ। कुनै एउटालाई दिएर हल हुने स्थिति देख्दिनँ मैले। जस्तै मुद्दा यहाँहरूको के कुरोमा चाहिँ मुद्दा मिलेको छ? एउटा कुरा होला सरकार परिवर्तनमा मुद्दा मिलेको होला, नत्र नेपाली काङ्ग्रेसको एउटा ठुलो धार नयाँ निर्वाचनमा जानुपर्छ। अब यो अहिले अब बन्ने सरकारले मुलुकलाई निकास दिन सक्दैन भनिरहेको छ। जनता समाजवादी पार्टीको पनि एउटा धार निर्वाचनमै जानुपर्छ। अझ कतिसम्म छ उहाँहरूको जुन पूर्व राजपा पक्षधरहरू प्रधानमन्त्री ओलीसँग मिलेर यही सरकारलाई निरन्तरता दिने लाइनमा पनि छन् भनेपछि यहाँहरूको मुद्दा त मिलेको देखिएन नि त। सबै पुरा त्यो दलसँग जुन अब यहाँहरू त यो सरकार ढाल्ने हो त बाँकी 3 दल त एक ढिक्का हुनुपर्ने अवस्था छ, तर अहिलेको अवस्थाले त्यो त देखिँदैन भनेपछि यो यत्तिकै गफमै सेलाएर जाने लम्बिने हो त गतिरोध त्यसपछि नेपालको? तपाईँले भनेको जस्तो खालको हरेक पार्टीहरूमा द्वन्द्व छन्, विमतिहरू छन्, फरक सोचहरू छन्। तर अहिलेको सन्दर्भमा निकास दिने सन्दर्भमा मलाई लाग्दैन। नेपाली काङ्ग्रेस सहमतै देख्छु मैले। उहाँहरूका केही आफ्ना अप्ठ्याराहरू छन्। जनता समाजवादी दलमा अहिले उहाँहरू एउटा खालको निर्णायक स्थितिमा हुनुहुन्छ। उहाँहरूले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ, त्यसपछि एक ढङ्गले अगाडि बढ्दछ। अब अहिले हाम्रो पार्टी नेपाली काङ्ग्रेस, जनता समाजवादी दल मिल्दाखेरि नै एक खालको अवस्था हुन्छ होइन। उहाँहरूको विश्लेषणमा केपीजीकै नेतृत्वमै जानलाई उपयुक्त छ भन्ने लाग्यो भने उहाँले त्यो निर्णय गर्दाखेरि भइ नै हाल्दछ। त्यो सम्भावना कतिको देख्नुहुन्छ यहाँले? होइन, मैले त मुद्दाको कोणबाट हामी सबैले चाहिँ केपीजीले चाल्नुभएको कदम असंवैधानिक हो भनेर, यसले चाहिँ मुलुकलाई पछाडि फर्काउँछ, प्रतिगमन लैजान्छ भनेर गरेको विश्लेषणको आधारमा अहिले त्यो विश्लेषण त हाम्रा पार्टीहरूका थिए नि त आफ्ना आफ्ना। हामीले संयुक्त आन्दोलन मात्रै गर्न नसकेका हौँ। अब हाम्रो यहाँको आन्तरिक शक्तिहरूको एक खालको चाहिँ ध्रुवीकरण, एक खालको चाहिँ साझा सहमतिको आवश्यकता छ। तर हामीले यो पनि बुझ्नुपर्दछ कि हाम्रो यो नेपालको आन्तरिक राजनीतिलाई अगाडि बढाउने क्रममा बाह्य खेलाडीहरू पनि छन्, पृष्ठभागमा अरू पक्षहरू पनि छन्। अब हाम्रो अगाडि हाम्रो सार्वभौमिकता, हाम्रो आत्मनिर्णयको अधिकार, हामीले निर्णय गर्ने कुराहरूमा पनि चुनौतीहरू छन्। त्यस्ता कतिपय समस्याहरू पनि छन्। तर ढिलो चाँडो यी धेरै दुःख गरेर लडेर आएका पार्टीहरू भएको कारणले गर्दाखेरि यो समस्या पनि हल गर्ने दिशामा म चाहिँ आशावादी छु। एउटा सकारात्मक ढङ्गले चाहिँ समाधान गर्छन् भन्ने लाग्छ। जस्तो यहाँले रोचक प्रसङ्ग उठाउनु भयो अन्तर्राष्ट्रिय शक्तिको चलखेल। नेकपा माओवादी केन्द्रलाई कस्तो खालको निर्देशन आएको छ त अन्तर्राष्ट्रिय शक्तिबाट? होइन, त्यसमा अहिले तपाईँ एकदमै नेपालको राजनीति नबुझेको हुनुहुन्न भन्ने मैले ठान्दछु। हामी जुन हाम्रो अवस्थिति छ, ठुला दुईटा देशहरूको बिचमा हामीहरू छौँ।
हाम्रो स्थान एक प्रकारले हेर्नुहुन्छ भन्दाखेरि रणनैतिक महत्त्वको पनि छ। हामीलाई प्रयोग गरेर आफ्ना स्वार्थहरू प्रयोग गर्ने छन्। त्यस कारणले मैले अहिले नाम लिन चाहन्न, यतिबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि हाम्रो राजनीतिलाई अहिले एउटा चाहिँ गतिरोधको स्थितिमा लैजानको लागि त्यस्ता पात्रहरू खेलाडीहरू पनि छन्। तिनीहरूलाई पनि पार्टीहरूले बसेर छलफल गरिसकेर हाम्रो निर्णय हामी गर्छौँ भनेर जवाफ दिनुपर्छ। विगतमा पनि यो कुरा भयो, संविधान निर्माण गर्ने बेलामा पनि यो समस्या आएको थियो है, यो समस्याहरू आएका थिए। अब कतिपय बेलामा मिलेर काम गरेका छौँ, कतिपय मतभेदहरू पनि छन् हैन। अब एकता र सङ्घर्षको नियम चल्छ। पहिले आफ्नो घर हामीले व्यवस्थित गर्नु पर्यो। त्यसैले हाम्रा देशभित्रका शक्तिहरूको एकता यतिखेरको आवश्यकता देख्छु। जस्तो सर्वोच्च अदालतमा यहाँहरूले हिजो पुनरावलोकनको लागि निवेदन दर्ता गराउनु भयो, के आशा छ सर्वोच्चसँग? फेरि नेकपा बिउतिन्छ अनि फेरि हिजोको दिनमा जस्तै हामी नेकपामा बहुमतमा पुग्छौँ, सरकारको नेतृत्व गर्न पाउँछौँ भन्ने यहाँलाई आश लागेको हो? अहिले सरकारको कुराको कोणबाट नहेरौँ यो विषयलाई। किनभने पहिलो विवाद त यही विषयले कुरा भएको हो नि त कसरी यहाँको हेरौँ पार्टीमा। भनेदेखि ऋषि कटेलजीको अघि मैले चर्चा गरेँ, उहाँको नाम र हाम्रो नाम जुझ्न गयो। निर्वाचन आयोगले त्यतिखेरै फैसला गरिदिनु पर्थ्यो, विविध कारणले उसले गरेन, या हाम्रा पनि चाहिँ गल्तीहरू भयो होला। अनि उहाँ सर्वोच्च पुग्नुभयो र अहिले निर्णय गरियो कि वास्तवमा चाहिँ ऋषि कटेलजीको माग चाहिँ हाम्रो एकता विरोधी थियो, यी पार्टीहरूको एकता टुटाउ भन्ने थियो र थिएन नि त। त्यस कारणले अदालतले माग गरेको भन्दा पर गएर उसले चाहिँ निर्णय गर्यो। त्यस कारणले पहिलो कुरा त हामीले यो राजनीतिक घटनाक्रम सरकार गठन जहाँ होला पहिले त हामीले चाहिँ न्याय निरूपणको कोणबाट हेर्नु पर्यो। त्यस कारणले अदालतबाट भएको गल्ती अदालतले नै सच्याउनु पर्छ एउटा। दोस्रो कुरा, अदालतले निर्णय गर्दा त मजासँग व्याख्या गरेको छ, मैले यो कारणले गर्दाखेरि विधान खारेज गर्नु परेको हो भनिसकेको छ त। विधान खारेज नगरिकन यहाँहरूको एकता खारेज नहुने भएकोले फेरि यहाँलाई विकल्प पनि दिएको थियो नि त, फेरि दर्ता हुन सक्नु अवस्था पनि थियो भनेपछि फेरि दर्ताको प्रक्रियामा गयो भइहाल्थ्यो त। ढिलो गरेर पुनरावलोकनमा जानुपर्ने कारण त किन परेर? हो त्यो पर्यो। तपाईँ हामी देश चलाएर आएका शक्ति हौँ, ढिलो र चाँडो हामीले निर्णय गर्ने हो। सर्वोच्चले गरेको निर्णयलाई 15 दिनसम्म पनि उहाँहरू पख्नु भएन। निर्वाचन आयोगले पत्र पठाउन मिल्थ्यो। पहिलो कुरा, रियलमा यी पार्टी मिलेर आउन् भन्ने ढङ्गले त्यो पहल प्रयत्न गरेको हो भने तपाईँ राज्य पक्षबाट हेर्नुहोस् त के कदमहरू चालिए। हामी त ढिलो आयौँ होला, तर हामीलाई कहिले पत्र पठाइयो भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। एक पहिलो कुरा, यो त एउटा स्वाभाविक ढङ्गले चाहिँ यसलाई लिनु। दोस्रो कुरा चाहिँ राजनीतिक पार्टीहरूको क्षेत्रमा अदालत पस्ने नै होइन पहिलो। दोस्रो कुरा मैले किनभने पार्टी खोल्ने, एकता गर्ने, विघटन गर्ने त्यो हाम्रो चाहिँ राजनीतिक दल सम्बन्धी हाम्रो अधिकार हो, हाम्रा कानुनहरू छन् है। अदालतले त्यहाँ हात हाल्यो। नेपालको इतिहासमा यो कहिले पनि थिएन। यो प्रक्रिया सुरु भएपछि फेरि भविष्यमा फेरि अर्को घटना हुन्छ, फेरि अदालत यही ढङ्गले जान्छ। यतिखेर हामीले प्रारम्भमै यसलाई सच्याउनुपर्छ। त्यस कारणले हामीले न्याय क्षेत्रकाहरूसँग सबैसँग छलफल गर्नु पर्यो, लेख्नु पर्यो, राय लिनु पर्यो। हामीले पनि आन्तरिक छलफलहरू गर्नु पर्यो र त्यो गरेरै हामीले चाहिँ हिजो पुनरावलोकनमा गएका छौँ। हामीलाई के विश्वास छ भनेदेखि अदालतले मान्छेहरू हुन्, गल्तीहरू हुन्छन् होइन, मान्छेहरू हुन्, फेरि चाहिँ गल्तीहरू सचिन्छन् पनि। हामीले आशावादी हुनुपर्दछ कि यदि यो अहिलेकै मोडेलमा अहिलेकै ढङ्गले निर्णय गर्ने दिशातर्फ जान थालियो भनेदेखि चाहिँ नेपालका दलहरूका सबै कुराहरू चाहिँ अदालततिर जाने भए। हामीलाई दलहरूलाई अनुगमन गर्ने, निरीक्षण गर्ने, काहीँ मिलेका छैन भने हेर्ने निर्वाचन आयोग छँदैछ नि होइन। हामीले हेर्ने त उसले कुन हदसम्म हेर्नुपर्छ भन्ने कोणबाट पनि ध्यान दिन जरुरी छ। त्यस कारणले अब यो प्राकृतिक न्यायको सिद्धान्त अनुरूप पनि छैन भन्ने त बाहिरपट्टि कानुन क्षेत्रका ज्ञाताहरूले नै यी कुराहरू बाहिर राखिराख्नु भएको छ। त्यस कारणले हाम्रो एकदमै अब तपाईँ चाहिँ
नेकपा अन्तर्गत चाहिँ हामीले राष्ट्रिय सभाको चुनाव लड्यौँ, प्रदेशमा छ, लोकल उपनिर्वाचनहरू भएका छन्। नेकपा चाहिँ तपाईँ त्यही 5 जनाको इजलासले नेकपाको सरकारलाई स्वीकार गरेको छ अनि 2 जनाकाले चाहिँ यो निर्णय गर्नुभएको छ, मिलेको छ त। यहीँ तपाईँले हेर्नुभयो भने तर्ककै आधारमा चाहिँ हेर्नुभयो भने पनि नमिलेका थुप्रै पक्षहरू छन्। त्यस कारणले यस्तो बेलामा चाहिँ यो पुनरावलोकनमा जाने एउटा प्रक्रिया रहेछ, त्यसलाई हामीले पक्रिएका छौँ र त्यसको आधारमा हामी गएका छौँ। तपाईँले सोधेको प्रश्नमा मैले भन्ने कुरा, हिजो हामीले त्यहाँ सर्वोच्चमा कुरा गर्दाखेरि अब यसलाई चाँडै नै एउटा चाहिँ प्रक्रियामा अगाडि बढाउने हामीले चाहिँ वचन पाएका छौँ। मैले यो प्रश्न यहाँलाई किन पनि गरेको ढिलो र चाँडेको भनेदेखि पछिल्लो समय नेकपा एमालेमा जसरी प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पार्टीका अन्य नेताहरू विशेष गरी यहाँसँग निकट भएका नेताहरूलाई कारबाहीको श्रृङ्खला चलाउनु भयो। विगतमा फागुन 24 गते पेरिस डाँडामा यहाँहरूको एउटा विदायी भेट भएको थियो। त्यहाँनिर पार्टीभित्र अन्तर्सङ्घर्ष गर्ने त्यो अवस्था कुरेर बस्नुभएको थियो कि अब यताबाट नहुने भयो, अब फेरि कानुनी प्रक्रियामा जाउँ भन्ने हिसाबले जानुभयो कि भन्ने हिसाबले मैले प्रश्न सोधेको थिएँ। ढिलो र चाँडोको चाहिँ परामर्शको विषयमा त यहाँले लिनुहुन्छ, त्यो त पक्का छ। यहाँ जानुभयो, कानुनी रूपमा त्यो यहाँको अधिकारको विषय पनि हो। तर त्यो कुरेर चाहिँ त्यो अवस्था मूल्याङ्कन गरेर पर्खरै हेरेको अवस्थामा रहेको कारणले चाहिँ ढिलो गर्नुभएको हो कि भन्ने चाहिँ मेरो प्रश्न। होइन, राजनीतिमा निश्चित रूपमा हो, व्यापक छलफल गर्नुपर्छ, टुङ्गोमा पुग्नु अगाडि आवश्यक सबैसँग परामर्श लिनुपर्छ। मैले अघि सुरुमै यहाँलाई के भने हामी त 75 जेठ 3 को कम्युनिस्टको एकताकै पक्षमा छौँ। पुस 5 को घटनापछि स्वाभाविक ढङ्गले हामी र माधव कमरेड, जीएन कमरेडहरू त मिलेरै यो आन्दोलनमा गएकै हौँ हामीहरू। अब अहिले मैले उहाँहरूले यो फागुन 23 को चाहिँ निर्णयपछि उहाँहरूले कदम ठिक चाल्नुभयो कि चाल्नु भएन, उहाँहरूले नै विश्लेषण गर्ने कुरा हो। हामीले त वास्तवमा हामी जुन थाई समितिको बैठक बसेका थियौँ त्यहाँ यो राजनीतिक दलहरूको अधिकारको सन्दर्भमा जुन ढङ्गले अदालतले चाहिँ फैसला गरेको छ यसको चाहिँ प्रतिवाद गरौँ भनेर थाई समितिको बैठकमा यो कुरा उठेकै थियो। अब स्वाभाविक ढङ्गले पहिलेको अवस्थामा पार्टीहरू फर्केको, अदालतको निर्णय मान्नु पनि पर्ने, त्यसको विरोध पनि गर्नुपर्ने एउटा जटिलताको बीचबाट परिस्थिति अगाडि बढ्यो र अहिले पनि हामी यो बृहत कम्युनिस्टहरूको एकताको कोणबाटै सोचिराखेका छौँ। त्यसो गर्दाखेरि अब उहाँहरू एकपछि अर्का कारबाहीका घटना बाहिर समाचारमा सुनिराखेका छौँ। उहाँहरूले त्यसको प्रतिवाद गर्ने भनेर बाहिर भनिराख्नुभएको छ। समानान्तर ढङ्गका उहाँहरूका चाहिँ संरचना बनाउने कुरा पनि गरिराख्नु छ। स्वाभाविक ढङ्गले हामी त आन्दोलनात्मक ढङ्गले तयार भएको सम्बन्ध हो, तर हाम्रो नजिक होइन। अघि तपाईँले भन्नुभएको छ हाम्रो नजिक हामी ठान्दैनौँ। हामी फरक फरक धारहरूबाट आएका पार्टीहरूले एकता गरेका हौँ। उहाँहरूले एउटा ट्रेनलाई प्रतिनिधित्व गर्नुहुन्छ, हामीले अर्कोलाई गर्छौँ। अहिले पनि हाम्रो बिचमा चाहिँ एकताका सम्भावनाहरू कति छन् त? मोर्चा मात्रै गठन गरेर जाने हुन्छ कि एउटै पार्टी बनाउने हुन्छ कि यो अहिलेको यो तात्कालिक राजनीतिक घटनाक्रममा मुख्यतः सरकारको सवाल टुङ्गिएपछि अरू कुराहरूले एक ढङ्गले जाने स्थिति पनि पाउला। तर कम्युनिस्ट एकताको कोणबाट विचारधारात्मक सवालहरू छन्, साङ्गठनिक सवालहरू छन्, विधि पद्धतिका सवालहरू छन्। हिजो एकता गर्दाखेरि केपीजीको नेतृत्वमा एकता भएको थियो होइन। अहिले उहाँले त्यो एकतालाई अगाडि बढाउन नचाहिसकेपछि हामीले त्यसै भित्रपट्टिबाट चाहिँ माधव कमरेड, जीएन कमरेडहरू यो प्रक्रियामा आउनुभएको कारणले 5 पछि त हामीले चाहिँ संयुक्त संयन्त्र बनाएरै काम गरेका थियौँ, कमिटीहरू नै बनाएर काम गरेका थियौँ। स्वाभाविक ढङ्गले हामीले चालेका कदमहरू सकारात्मक ढङ्गले अगाडि बढ्यो भने, पुनरावलोकन भयो भने, नयाँ परिस्थिति सिर्जना भयो भने, अहिले जसरी हठात नसोचेका घटनाहरू भयो त्यो ढङ्गले आयो भने त्यसको लागि पनि हामी तयार हुनुपर्छ भनेर नै यी कदमहरू चालिएका छन्। दर्शकबिन, यति बेला फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा।
यति बेला हामी नेपाली राजनीतिमा जारी गतिरोध, नेकपा माओवादीको आन्तरिक राजनीति लगायतका विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा सांसद गिरिराजमणि पोखरेल हामीसँग हुनुहुन्छ। जस्तो यहाँको विवाद, पार्टी विवाद विशेष गरी नेकपा पुरानो अवस्थामा फर्किसकेपछि यहाँहरू आफ्नो पार्टीमा जानुभयो, तर यहाँको पार्टीका केही नेताहरू मन्त्री पदमा जो हुनुहुन्छ र उहाँसँग निकटस्थहरू चाहिँ नेकपा एमालेसँगै जाने भनेर सार्वजनिक उद्घोष गर्नुभयो। यहाँहरूले तिनीहरूलाई ती नेताहरूलाई केही गर्नुभएको छैन, तर यहाँहरूसँग निकटस्थ सम्बन्ध भएका नेताहरू विशेष गरी नेकपा एमालेकालाई नेकपा एमालेका अध्यक्षले भटाभट कारवाही गरिराख्नु भएको छ। यहाँहरू किन चुप लागेर बसिराख्नु भएको छ? कि कारवाही गर्न डराउनु भयो? होइन, हामीले स्थायी समितिको बैठक गरेरै सरकारमा गएकालाई फिर्ता गर्नलाई हामीले पत्र पठायौँ। उहाँहरू फिर्ता गर्ने सन्दर्भमा उहाँहरूका पत्रहरू नआइसकेपछि हामीले स्वाभाविक ढङ्गले पार्टीको कोणबाट हामी स्पष्टीकरण सोध्ने, कारबाही गर्ने प्रक्रियामा जान्छौँ। हामी अब विधि प्रक्रियामा हामीले जानैपर्छ है। हाम्रो प्रतिशोधात्मक सोचद्वारा हाम्रो उत्प्रेरित पनि छैन होइन। हामीले त ठिक ढङ्गले अहिलेको सन्दर्भमा यो बेठिक कदमहरू चालिएका छन्। उहाँहरू त्यसमा मतियार बन्नु हुँदैन। उहाँहरूले पक्रेको धारसँग पनि यो मेल खाँदैन। हाम्रो कुरा त्यो थियो। अब हिजो मात्रै हामी पुनरावलोकनको सन्दर्भमा बसेका थियौँ। हामी अध्यक्षले यो कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढाउने जिम्मा दिनुभएको छ। अहिले हामी आफ्नै पनि विधानलाई अद्यावधिक गर्दै, अब विधि पद्धतिलाई पनि अद्यावधिक गर्दै लैजानेमा छौँ। अब केही ढिला भएका हुन सक्छन्, तर अब ठुलो लडाइँ लडेर सङ्घर्ष गरेर आएका नेता कार्यकर्ताहरू भएको कारणले अब यो केही दिनको ढिलाइले पुरै परिस्थिति बिग्रिहाल्ने, उल्टिने खालको त्यस्तो छैन। विधि र पद्धतिमा यसलाई ढालौँ र लैजाउँ भन्ने कुरा नै हाम्रो मुख्य जोड हो। त्यस्तो हो कि उहाँहरूलाई हामीले कारवाही गरे नि केही फरक पर्नेवाला छैन? उहाँहरू त एमालेको केन्द्रीय सदस्य भइसक्नुभयो भनेर चुप लागेर बस्नु भएको हो कि? चुप लागेर बसेका छैनौँ। मुद्दाहरू त चाहिँ कुनै न कुनै ढङ्गले कति प्रकारले बल्झिँदा रहेछन्, उल्टिँदा रहेछन्, बाहिर आउँदा रहेछन्। त्यो त तपाईँहरूले आफ्नै जीवनमा पनि देखिराख्नु भएको छ, यहीँ मिडियाको कोणबाट पनि। त्यस कारणले हामी अहिले पनि जुन बाटो केपीजीले पक्रिनु भएको छ त्यो बाटो नेपालको अहिलेको समस्या समाधानको बाटो होइन। ठन्डा दिमागले सबैलाई सोच्न आग्रह गर्छौँ। हामीले अब भेटेका पनि छौँ, कुरा गर्ने पर्दा कुरा पनि गरेका छौँ होइन। हामीले पनि चाहिँ सकेसम्म एकताबद्ध हुनलाई त हामीले आह्वान गर्ने भयौँ, अपिल गर्ने भयौँ। टोली नै बन्यो। नानकाई श्रेष्ठ प्रकाशजीको नेतृत्वबाट टोली बनेको छ, जिम्मा दिइएको छ होइन। त्यसैले चाहिँ ती स्वाभाविक प्रक्रिया अन्तर्गत अगाडि बढेका हुन्, धेरै ढिलो भएको छैन। जस्तो यहाँहरू अलि यी निर्णयहरू गर्न ढिला पनि गर्ने, बिस्तारै अगाडि बढ्ने, तर यसको यहाँहरूको विवादको असर त प्रदेश तहमा पनि देखिन थालिसक्यो। जहाँ जहाँ यहाँहरूको नेतृत्वमा अविश्वासको प्रस्ताव राखिएको थियो त्यहाँ अविश्वासको प्रस्ताव फिर्ता गर्न थाले यहाँसँग निकटस्थ भएका सांसदहरूले, र यहाँहरूको सरकार भएको प्रदेश छ त्यहाँनिर अब नेकपा एमाले दिएको समर्थन फिर्ता लिइसक्यो र त्यसमा चाहिँ एकताबद्ध देखिएका छन् नेकपा एमालेका प्रदेशसभा सदस्यहरू पनि। अलि यहाँहरू अलि बिस्तारै बिस्तारै अघि बढ्दाखेरि हेर्दा यहाँहरू त अलि पाखै लाग्ने अवस्था पो हो कि भन्ने पनि देखियो नि प्रदेश तहमा पनि। हुनसक्छ। हामीले पुस 5 को घटनालाई हामीले यो पछाडि फर्किने कदम हो भनेपछि अनि जो माथि मात्रै हुने कुरा त भएन। त्यो त तपाईँ प्रदेश स्थानीय तहमा पनि असर पर्ने कुरा हो। त्यसको असर लामै हुनेवाला छ। मुलुकले जे अपेक्षा गरेछ, जतातिर काम गर्नुपर्ने थियो तपाईँ अन्तरसङ्घर्षमा आफ्नै पार्टीलाई फुटाउने दिशामा गइसकेपछि त्यसले असर पार्दछ। फेरि अब कतिपय अविश्वास प्रस्तावहरू फिर्ता लिए, कतिपय ठाउँमा नयाँ खालका परिस्थिति आएका छन्। राष्ट्रिय राजनीतिको चाहिँ प्रतिबिम्बन प्रदेशमा पनि देखा पर्छ। निश्चित हो कि यहाँ कस्तो समीकरण हुन्छ त्यसले अबको दिनमा प्रदेशहरूमा पनि असर पार्छ, प्रभावित हुन्छ। अब यहाँहरू स्वीकार्दै जाने होइन। पहिलो कुरा त राजनीतिक घटनाक्रम आइसकेपछि त्यसलाई स्वीकार्नु पर्यो। त्यसलाई स्वीकार्नु, त्यसमा हाम्रो धारणा त्यो
सकारात्मक छ कि छैन, हामीले त्यसको आधारमा कस्तो नीति बनाउने भन्ने कुरा हुन्छ। त्यो प्रदेशमा पनि छलफलका प्रक्रियाहरू सुरु भएका छन्। सरकार बन्न सक्ने ठाउँमा सरकार बनाउन पनि कोसिस भएका छन्। सरकार बन्ने सङ्ख्या पुग्दैन भने छोड्नु पनि पर्ने हुन्छ। त्यो त परिस्थितिलाई स्वीकार गरेर फेरि अग्रगामी नयाँ योजना बनाएर जानुपर्छ। ती त पार्टीहरू त्यहीँ बसिरहँदैनन् नि त। अब नेपालको राजनीति अहिलेको अवस्था यसो समग्र रूपमा हेर्दा गतिरोधको अवस्थै छ, किनभने नयाँ निर्णय हुन सकेको छैन। सत्ता समीकरणको नाममा अनेक छलफल जारी नै छ, तर वास्तविक रूपमा भन्दाखेरि कुनै पनि दल अहिले सत्ता समीकरणको लागि विश्वस्त हुन सकेको छैन। विशेष गरी माओवादीकै कारणले भनेर पनि आरोप लगाइरहेका छन्। यहाँहरूले सार्वजनिक फोरममा त्यो कुरा पक्कै पनि पढ्नु भएको, मनन गर्नु पनि भएको होला। भनेपछि अब नेकपा माओवादीको कारण कसरी जारी गतिरोधले निकास पाउन सक्छ? के हुन्छ अब यहाँहरूको कदम? अब पहिलो कुरा चाहिँ सरकार गठनको लागि होली सिद्धिएको छ। हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू अब अगाडि बढ्न सकिन्छ कि सकिँदैन, पार्टीहरूसँग तीव्र गतिले कुराकानी गर्नुपर्छ र बढ्न सकिन्छ चाँडै बढ्नुपर्छ, सकिँदैन भनेदेखि हामी पछाडि फर्किनुपर्छ। स्वाभाविक ढङ्गले संसदलाई क्रियाशील बनाउनुपर्छ। हामी केपीजीको सरकारलाई समर्थन गर्न सक्दैनौँ। उहाँले 23 गतेसम्म हामी हेर्छौँ होइन। यो त 1 महिना अदालतले गरेको निर्णयको आधारमा पनि एउटा अवधि छ। अब स्वाभाविक ढङ्गले हामी प्रतिपक्षमा बसेर उहाँकै सरकार रहिरहने स्थिति रह्यो भने हामीले प्रतिपक्षमा बसेर आफ्नो कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। केही दिनभित्र यो घटनाक्रमहरू अलिकति स्पष्ट भएर जान्छ। तपाईँले भनेको जस्तो अब नेपालको अहिलेको परिस्थिति अलिकति सङ्कट चाहिँ अलिक गहिरो छ होइन। यो सङ्कटलाई त्यो ढङ्गको पनि थिएन, तर सङ्कट बनाउन र यसलाई लम्ब्याउनलाई यसमा थुप्रै खेलहरू भइराखेका छन्। तिनीहरूलाई चिर्दै फेरि अब ठुला सङ्कट झेल्दै आएका हामी भएको कारणले गर्दाखेरि हामीले फेरि चाहिँ सङ्कटको वस्तुवादी विश्लेषण गर्नुपर्छ। ध्रुवीकरणको प्रक्रियालाई छोड्नु हुँदैन। अनि अहिलेको नेपाली समाज हिजोको ठाउँमा छैन। अब हामीले हाम्रो कार्यदिशालाई स्पष्ट पार्नुपर्छ। पार्टी निर्माणलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ। विगतमा हाम्रा गल्तीहरू कहाँनिर भए हामीले तिनीहरूको समीक्षा पनि गर्नुपर्दछ। हामीबाट पनि त्रुटिहरू भएका छन्, तिनीहरूलाई पक्रिँदै ती शिक्षाहरूलाई पक्रिँदै अगाडि बढ्नुपर्छ। हामीले चाहिँ कमिटीहरू व्यवस्थित गर्नुपर्छ, नयाँ पुस्तालाई तयार गर्नुपर्दछ। अब समाजवाद उन्मुख संविधान निर्माण गरिसकेको स्थितिमा वैज्ञानिक समाजवादी क्रान्तिलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पर्दछ। त्यसै कारणले यो गतिरोध को एउटा निकाससँगै अब सम्भवतः हामी चाँडै आफ्नो राष्ट्रिय भेला सम्मेलनमा जान्छौँ, राम्रो छलफलहरू गर्छौँ, आफ्नो साङ्गठनिक कार्ययोजना बनाउँछौँ र अगाडि बढ्छौँ। यहाँहरू केही दिन भनिराख्नु भएको छ, तर केही दिनमा त संसद अधिवेशन अन्त्य गर्ने हल्ला पनि चलिरहेको छ त। संसदै नभएपछि सरकार हटाउने, नयाँ सरकार बनाउने क्रम कसरी हुन्छ त फेरि? होइन, जसले संसदै विघटन गर्न खोजेको थियो उसको लागि संसदमा दिनौँ जसो चाहिँ आफ्ना विरुद्धका कुरा सुनिराख्न गाह्रो भएको छ। तर संसद चाहिँ तपाईँले जेठ 15मा बजेट नल्याइकन हुँदैन। कति नै तपाईँ रोकेर गर्न सक्नुहुन्छ। अघि मैले सुनिराखेको थिएँ झन्डै 55वटा विधेयकहरू चाहिँ संसदमा छन्। सरकारले एजेन्डा संसदलाई दिन चाहिराखेको छैन। आफै त्यहीँ दर्ता भएका एजेन्डा छन्, राष्ट्रिय सभाबाट आएका प्रस्तावहरू छन्, समितिहरूबाट आएका एजेन्डाहरू छन्। संसद त सरकारको पनि हो र प्रतिपक्षीको पनि हो नि त होइन। त्यस कारणले सरकारले अहिले संसदलाई चाहिँ अगाडि बढाउन चाहेन भनेदेखि अनि सरकारले भोलि बजेट ल्याउन सक्छ र उसले नीति कार्यक्रम ल्याउन सक्छ र अर्को परिस्थिति पनि त सिर्जना हुन्छ नि। त्यस कारणले यो बेलामा पुस 5 को सेरोफेरोमा जे भयो त्यो फागुन 11 गतेमा आएर त्यो सच्चिसकेको छ। कयौँ घटनाक्रम आइसकेका छन्। त्यस कारणले अब त फेरि एकपटक चाहिँ मिलेर जानु र संसदलाई क्रियाशील बनाउनु, आफ्ना आफ्ना कुरा त्यहाँ राख्नु, विधेयकहरू ल्याउनु, मन्त्रीहरूले तिनीहरूलाई सामना गर्नु। मेरो आफ्नो अनुभवको दृष्टिकोणले हेर्दा, चाहे मन्त्री हुँदाको होस् चाहे प्रमुख सचेतक हुँदाखेरिको कुरा होस्, त्यो अनुभव हेर्दाखेरि चाहिँ संसदलाई सामना गर्न सत्तापक्ष तयार हुनु पर्यो। अहिले उहाँहरू तयार हुनुभएको छैन। त्यसको निकास चाहिँ पलायन होइन, संसद रोकेर होइन, संसद विघटन गरेर होइन, फेरि संवाद, फेरि छलफल,
त्यो बाटोद्वारा नै जानुपर्छ। त्यसकारण त हामीले चाहिँ संसदलाई जनप्रतिनिधि संस्थाको सर्वोच्च निकाय भन्छौँ। आफ्ना सबै कुरा भनेर जति सहमति हुन्छ त्यसको आधारमा अगाडि बढ्नुपर्छ। त्यस कारणले मेरो त अहिले सत्ता पक्षलाई पनि सरकारलाई पनि आग्रह के रहन्छ भन्दाखेरि संसदलाई कार्यकारी बनाऊ। कयौँ महत्त्वपूर्ण विधेयकहरू छन्, नागरिकताकै विधेयकदेखि धेरै छन्, तिनीहरूलाई लिएर आउँ। अनि त्यो चाहिँ सभामुखलाई यी एजेन्डाहरू लिएर आउनुपर्छ भनेर चाहिँ निकास दिनु पर्यो। कार्यव्यवस्था परामर्श समिति छन्, त्यहाँ छलफल गर्न सकिन्छ। संसदलाई चाहिँ बन्धक बनाएर चाहिँ अब मुलुक नै बन्धक बन्दछ। संसदलाई बन्धक बनाएको सरकारले हो कि सभामुखले? एकअर्कालाई आरोप लगाउने क्रम त जारी छ त। तपाईँहरू जस्तो मान्छेहरूले यो दिनलाई रात बनाउने तर्क गर्नु हुँदैन। पुस 5 गते सरकारले संसद विघटन गर्यो, अनि सभामुखले कसरी बन्धक बनाउनु पर्यो? सभामुखले केही अडान लिनुभयो, संवैधानिक परिषदको बैठकमा जानुभयो कि भएन भनेर। सभामुख चाहिँ अब कार्यपालिकाको कठपुतली त हुँदैन नि, उसलाई आफूलाई लागेको कुरा त उसले गर्न पाउँछ नि, उसको विवेक छ नि त्यसभित्रपट्टि। त्यस कारणले मतभेद भए, मतभेद अदालतले निरूपण गर्यो, फेरि मिलेर जानुपर्छ, फेरि मतभेद हुन्छन्, फेरि मिलेर जानुपर्दछ। त्यस कारणले अहिले सभामुखले त मैले अस्ति पत्रिकामा हेरेको थिएँ कि प्रधानमन्त्रीलाई भेटेर संसद चाहिँ अगाडि बढाउन पहलै गरेको, उहाँले माग गरेको धेरै ढिलोपछि समय प्राप्त भयो भन्ने कुरा पनि सुनेको छु मैले। त्यस कारणले गर्दा उहाँले बन्धक बनाएको होइन हो। निश्चित हो कि सभामुखले सरकारको कुरालाई पनि अगाडि बढाउन भूमिका खेल्नुपर्छ र चाहिँ प्रतिपक्षको कुरा पनि सुन्नुपर्छ। त्यस्तो मञ्च हो त्यो, त्यस्तो ठाउँ हो, त्यस्तो जिम्मेवारी हो त्यो। त्यस कारणले उहाँले अहिले मुलुकलाई यो संसद विघटनको दिशामा जानु हुँदैन भनेर उहाँले त सकारात्मक अडान लिनुभएको छ। आज मात्रै पनि तपाईँले विभिन्न दलका मान्यहरूले बोलेर उहाँले खेलेको भूमिकाको त प्रशंसै गरिराख्नु भएको थियो। भनेपछि सभामुखले अहिलेको उसमा गतिरोध बढाउनमा उहाँको हात छैन यहाँको भने। तर सरकारले किन त्यसो भनिरहेको छ? हामीले बिजनेस दिएका छौँ, सभामुखले अगाडि नबढाएपछि हामी के गर्ने? हामीलाई किन यो नदिएको? यत्रो बिजनेस छ, यत्र विधेयक लगेका छौँ, हामीलाई पेस गर्न नदिने, यस्ता एसिड प्रहार गर्नेलाई कारवाही गर्ने कानुन छ, त्यो कुरा किन अगाडि नबढाउने भनेर प्रश्न त गरिरहेको छ नि त। होइन, मैले चाहिँ हामीले एजेन्डा दिएका छौँ, सभामुखले लगेन भन्ने चाहिँ मैले सुनेको छुइनँ। सरकारकै कोणबाट अध्यादेशहरू हुन्, तिनीहरू उहाँहरू लिएर आउनुभएको थियो होइन। संसदको सन्दर्भमा चाहिँ आज पनि चाहिँ प्रधानमन्त्रीलाई संसदमा आउनलाई सांसदले आग्रह गरिराखेका छन्। यी एसिड लगायतका विधेयकहरू नलैजानको लागि कतैबाट रोल हुन्छ भन्ने लाग्दैन होइन। सुरुमा केही संवैधानिक परिषद लगायतका विषयहरूका थिए, संसद त अब अगाडि बढिसकेको छ, त्यसैले त यो संवादद्वारा नै यी समस्याहरू हल हुन्छन् जस्तो मलाई लाग्दछ। र मैले त अघि चर्चा गरेँ नि, 55वटा यस्ता खालका चाहिँ कार्यसूचीमा राखिने विषयहरू छन्, जसमध्ये यो एसिडको सवाल पनि छ, अन्य अध्यादेशका विषयहरू पनि छन्, त्यस्तै अरू धेरै विषयहरू छन्। समितिबाट आएका, राष्ट्रिय सभाबाट आएका, यी दर्ता भएका मन्त्रीहरूले आफ्नो मन्त्रालयले त्यसको गृह कार्य गरेर म त्यसलाई चाहिँ सामना गर्छु भनेर तयार हुनुपर्छ। मन्त्री परिषदले निर्णय गरिदिनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। हस्, यहाँले पनि यो समकालीन राजनीतिमा पार्टीको बारेमा मलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। माउन्टेन टिभी र यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद तथा स्थायी कमिटी सदस्य गिरिराजमणि पोखरेल। उहाँसँग हामीले नेकपा माओवादीको आन्तरिक राजनीति, समसामयिक राजनीतिमा देखिएका अवस्था, नेपाली राजनीतिको समग्र गतिरोधको अवस्था र अबका निकास लगायतका विषयमा छलफल गऱ्यौँ। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।